접속사, 섬유전, 건적선. 밭, 익, 쓰르마, 욕, 건적선고 밭, 익만 아미리 connective adverb으로 벌써 connective adverb 번에고 두이다 밖에라이 조레라 볼네 두이오다 밖에 저티번이 온천 이스마 요 부사마 이스마 차인 저티번이야 소마베스거리에가 천 요 그리고 그래서 그러니까 그러므로 그렇지만 그런데 그러면 그러야 이 섭의 그라머러를 두이오다 밖에라이 조르네 감거천 토탈리리 조르천 요탈리 마트레이나 समग्रमा भन्दाखेरि सामान्य तरिकाले बुझ्दाखेरि हामीहरूले के भनेर पहिला बुझेका थियौँ भने फुरिगोले मात्रै दुईवटा वाक्यलाई जोड्छ यहाँ वाक्य जोड्ने सबैले जोड्छ नि आठवटै उसले जोड्छ तर फरक यति हुन्छ कस्तो कस्तो वाक्यलाई जोड्ने काम कुनले गर्ने हो त्यो मेन पोइन्ट हामीले बुझ्नुपर्छ अब पहिला त सबैलाई सामान्य रूपमा त सबैलाई थाहा छ तपाईँहरू एडभान्स छोगुप छुङ्गुप यिनीहरू सबै कटेर अब खोगुपतिर आउनुभएको छ एडभान्सतिर आउनुभएको छ सबै पढेर पनि आउनुभएको छ सबैले जान्नु पनि भएको छ अर्थ पनि जान्नुहुन्छ तर यहाँ चाहिँ अहिले सर्ट तरिकाले हामीले कसरी बुझ्ने झ्याप्प कुनै दुईवटा संज्ञा आइदियो भने हामीले तीमध्ये के नियमले गर्दा अथवा केले गर्दाखेरि राइट एन्सर कसरी चुज गर्ने भन्ने विषय नै मेन पोइन्ट हो नत्र भने खुरिगो भनेको र अनि त्यसपछि भन्ने सबलाई थाहा छ दुईवटा वाक्यलाई जोड्छ भन्ने पनि थाहा छ खुरेस खुरेस त्यसैले भन्ने सबलाई थाहा छ ती थाहा भइकन पनि हामीले फेरि यसलाई रिभिजन गर्नुको अर्थ के हो भने यिनीहरूको केही सानो तिनो एउटा सानोतिनो पोइन्टहरू हुन्छ त्यो पोइन्टले गर्दा भोलि तपाईँको क्वेसनमा सँगै आइदियो भने जस्तो खुरेस अनि खुरनिका र खुरमुरो यी तिनवटाले एउटै कुरा जनाउँछ एउटैतिर लाग्छ तर सँगै आइदियो भने कसरी छुट्याउने भन्ने मेन पोइन्ट हो सुरुमा खुरिगोबाट जाउँ अहिले चाहिँ यहाँ मौखिक व्याख्या गर्छु खुरिगो यो खुरिगो चाहिँ हामीले दुईवटा वाक्य जोड्ने तर त्यो दुईवटा वाक्य भनेको काम सम्बन्धित अथवा दुईवटा अलग अलग सन्दर्भ सम्बन्धित कुराकानी हुन्छ एउटा काम सकेर अर्को काम गर्छु अथवा दुईवटा भव जोडिएको वाक्यहरू हुन्छ चिया खान्छु बजार जान्छु एउटा काम चिया खान्छु भयो पिउँछु भयो अनि त्यसपछि र भन्ने जस्तो शब्दहरू दुईवटा काम जनाउने विषयमा खुरिगो लगाइन्छ जसरी भिएसटीसँग हामीले गो लगाइन्छ भिएसटीमा गो तर वाक्य पुरा भइसकेपछि खुरिगो अर्को खुरेस भन्ने छ यो खुरेस भनेको ओनिनुल नाथानेल्ते साइन हामिदा यो चाहिँ दुईवटा वाक्यलाई नै जोड्छ तर त्यस्तो वाक्य जुन कि कारण जनाउने वाक्यहरू हुन्छ पछाडिको विषयलाई किन भनेर सोधियो भने अगाडिको विषयले उत्तर दिएको हुन्छ जसलाई हामीले सर्टकटमा भिएसटीसँग अस आस पनि भन्न सक्छौँ अस आस यो अब वाक्य पुरा भइसकेपछि पहिलो वाक्य पुरा भइसकेपछि जोड्नु छ भने खुरेछ तर पहिलो वाक्य पुरा नभइकन त्यो भवसँग अथवा भिएसटीसँग जोड्नु छ भने असास जोडिन्छ कारण जनाउने हो खुरनिका यो निका पनि कारणै जनाउने हो पछाडिको विषयलाई किन भनेर सोद्धा अगाडिको विषयले उत्तर दिन्छ यसलाई हामीले वाक्य पुरा बसी लगाइन्छ भने वाक्य पुरा भएन भने निका उनिका उनिका सर्टकटमा भवसँग वाक्य पुरा भएन भने खुरमुरो तसर्थ खुरमुरो भनेको नि तसर्थ यसले पनि कारण जनाउने वाक्य हो ओनि नथानेलते नै भनिन्छ खुरेस खुरनिका खुरमुरो यो सबै कारण जनाउँदा हो अब यहाँ खुरेस र खुरनिका कुनै कुनै बेलामा सँगसँगै आइदिन सक्छ अप्सनमा त्यस्तो बेलामा हामी झुक्किन्छौँ कहिलेकाहीँ है कहिलेकाहीँ अब तिनवटै सँगै अप्सन राख्ने भनेको त्यो टफ क्वेसन हो त्यसमा प्राय एउटा सानो एउटा छोटो नियमले गर्दा मात्रै फरक हुन्छ नत्र भने यो तिनवटै सँगै चाहिँ राखिँदैन राखियो भने खुरेस र खुरनिका अथवा खुरेस र खुरमुरो या खुरनिका र खुरमुरो यसरी सँगै राख्न चाहिँ सकिन्छ तिनवटै सँगै राख्न पनि वास्तवमा पाइँदैन यो फरक हामीले हेरौँला खुरचिमान यो खुरचिमान भनेको पछाडि र अगाडिको दुईवटा वाक्यमा यदि फान्दे मारेल इसिल्दे तपाईँको अपोजिट कुराहरू छ भने खुरचिमान हामीले लगाइन्छ जसरी तपाईँले भिएसटीसँग
जीमान लगाउनुहुन्छ जीमान है पहिलो वाक्यसँग पछाडिको वाक्य अथवा पछाडिको वाक्यसँग अगाडिको वाक्य केही अपोजिट हुन्छ यो यो खुरिगोलाई जो दुईवटा वाक्य जसले खुरिगोले जोड्छ त्यो अपोजिटै हुन्छ भन्ने हुँदैन उस्तै उस्तै वाक्यहरू हुन्छन् तर फरक फरक विषय फरक फरक काम फरक फरक वाक्य मात्रै हो तर यसमा चाहिँ पुरै फान्दे नै हुन्छ अपोजिटै हुन्छ यो खुरन्देमा पनि अपोजिट हुन्छ यिनीहरू उस्तै उस्तै हुन जान्छन् यो खुरन्देलाई चाहिँ हामीले सर्ट फर्ममा नुन्दे जस्तो तरिकाले लगाउन सकिन्छ यो पनि विपरीत शब्दहरूमा खुरम्यन र खुरया यो खुरम्यन विशेष गरेर यति सर्टकटमा चाहिँ तपाईँले के बुझ्नुहोस् भने तपाईँले कसैलाई केही कुराको सजेस्ट गर्नु छ कसैलाई केही कुराको बुझाउनु छ जस्तो म चाहिँ यो महिनामा नेपाल जान्छु डट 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 नेपालका साथीहरू पनि भेट्न सकिन्छ त्यो आफैले केही कुरा बनाउनु भयो अथवा भेट्नुपर्छ भेट्न सकिन्छ अथवा तपाईँले कोरियन भाषा सिक्न चाहनुहुन्छ भनेर म चाहन्छु भनेर तपाईँले मलाई सोध्नुभयो मैले चाहिँ अब त्यसो भने एन्जल कोरियन भाषामा पढ्नुहोस् भनेर सजेस्ट गर्न सक्छु तपाईँलाई म कसैले अरूलाई सजेस्ट गर्दा अथवा आफूले आफैलाई सजेस्ट गर्दा जस्तो कुरा हुन्छ खुरम्यन यसलाई चाहिँ सर्टकटमा कुनै बेलामा म्यन जस्तो लगाए पनि धेरै बेलामा रियम्यन जस्तो तरिकाले प्रयोग गर्नुपर्छ कुनै कुनै बेलामा म्यन जस्तो प्रयोग गरिन्छ तर कुनै कुनै बेलामा बिएसटीसँग रियम्यन जस्तो गरेर प्रयोग गर्नुपर्छ दुइटैलाई समेट्छ खुरम्यनले तर खुरेया भनेको म्यनलाई समेट्ने हो यो खुरया अब यो दुइटामा फरक भनेको एकदम इम्पोर्टेन्ट छ सर्ट छ तर इम्पोर्टेन्ट छ यो सँगै अप्सनमा हालिदिन्छ खुरम्यन पनि हालिदिन्छ खुरया पनि हालिदिन्छ त्यसो भयो भने अथवा त्यसो हो भने भन्ने दुइटा त्यसो गर्यो भने त्यसो भयो भने भन्ने नै दुइटैले उस्तै उस्तै जनाउँछ नेपालीमा पनि तर अप्सनमा सँगै हालिदियो भने फरक छुट्टाउन सिक्नुपर्छ त्यसको लागि डिटेलमा हामी हेर्छौँ सुरुमा खुरिगोबाट तपाईँहरूको बुक पनि एन्जल कोरियन भाषाको बुक पनि छ होला त्यसमा पनि केही कुराहरू यहीँबाट नै राखिएको छ यस्तै गरेर त्यो बुकहरू पनि हजुरसँग छ भने धेरै सजिलो हुन्छ है खुरिगो यसले अवस्था अनुसार र अनि त्यस पछाडि भन्ने कुरा जनाउँछ भन्ने हामीलाई थाहा छ कुनै बेलामा र कुनै बेलामा अनि कुनै बेला त्यसपछि एक काम पछि अर्को भन्ने अथवा एक काम सकिएर अर्को काम गर्छु भन्ने दुईवटा वाक्य जुन कि अलग अलग सन्दर्भ भएको वाक्यहरू हुन्छन् तिनीहरूलाई पनि जोड्छ पहिला त कामको विषय एउटा काम गर्छु अनि त्यस पछाडि अर्को काम गर्छु है म चाहिँ अब खाना पकाउँछु खाना पकाइसकेपछि अथवा त्यसपछि बजारतिर जानु पर्ला अथवा बारीतिर जानु पर्ला तपाईँहरूका पनि कति कामहरू हुन्छन् होइन त्यस्ता एउटा काम सक्छु त्यो सकिसकेपछि अर्को काम गर्छु भन्ने विषय भयो अनि दुईवटा अलग अलग सन्दर्भ भएको वाक्य दुईवटा अलग अलग कुरा छन् जस्तो दुईवटा वाक्य जोड्दा भिएसटी प्लस गो लगाइन्छ त्यसरी नै खुरिगो लगाइन्छ सिजाङ्गे खाँदा मुल्कन साँदा पहिला चाहिँ के गर्ने पर्यो यसमा बजार जानु पर्यो अनि त्यसपछि बल्ल सामान किनिन्छ यो दुईवटा अलग अलग वाक्यहरू छन् यो दुईवटा अलग अलग वाक्यलाई जोड्दा सिजाङ्गे खाम्निँदा खुरिगो मुल्कनो साम्निँदा पहिला चाहिँ बजार जाने एउटा काम भयो मुल्कनो साम्निँदा मुल्कनो साँदा अर्को काम भयो त्यसलाई खुरिगोले जोड्यो खुरिगो लगाइयो सिजाङ्गे खाएको मुल्कनो साम्निँदा भयो यहाँ चाहिँ अब वाक्य पुरा गरियो खाम्निँदा आएर यता चाहिँ खा भन्ने भिएसटी मात्रै रह्यो वाक्य पुरा भएन गो लगाइयो यहाँ पनि यतिसम्म पनि हामीलाई थाहा नै छ खानगुके खाम्निँदा खिसरुल फ्याउँदा अब कोरियामा जानु एउटा खिसरुल फ्याउँदा यो कुनै पनि सिप सिक्नु अर्को अब यहाँ खाम्निँदा भनेर वाक्य पुरा गर्नु छ भने खानगुके खाम्निँदा खुरिगो खिसरुल फ्याउँदा कोरियामा जान्छु र अथवा अनि सिप सिक्छु अब यता हानगुगे खाएको खिसरुल फ्याम्निँदा कोरियामा गएर सिप सिक्छु यसरी भयो अब यस्तो बेलामा तपाईँलाई दुईवटा कामहरू जस्तो जनायो एउटा चाहिँ कोरियामा जानु अर्को चाहिँ गइसकेपछि अथवा त्यसपछि होइन सिप सिक्ने हो
अब यस्तो अलग अलग वाक्य छ भने यसमा गो लगाइयो। कुनै कुनै बेलामा अस आशाको अर्थ पनि एर हो र दुईवटा एउटै सन्दर्भ भएको वाक्यलाई जोड्दा पनि अस आश प्रयोग गरिन्छ बिना कारणको। कारण छैन तर एउटै सन्दर्भको कुरा छ भने हामीले अस आश जोडिन्छ, तर यहाँ चाहिँ अलग अलग सन्दर्भको कुरा छ है। काम जस्तो पनि भयो, एउटा चाहिँ पहिलो काम कोरियामा जाने अनि बल्ल त्यसपछि बल्ल क्यार्ने हो सिप सिक्ने हो, यहाँ खुरीगो अथवा गो लगाइयो। सिम्पल सक्नुहुन्छ। अब अलग अलग सन्दर्भ अथवा अलग अलग विषयको कुरा पनि छ, यहाँ कामहरू मात्रै होइन। एउटा चाहिँ नालसिने हो एप्पयो भने दुईवटा अलग अलग भाव भयो, यो मात्रै नभइकन अन्य कुराहरू पनि हुन्छन्, दुईवटा अलग अलग भावहरू हुन्छ। अब हायङ सिनुन नालसिने हो एप्पयो, यसलाई जोड्दा हायङ सिनुन नालसिने हो खुरीगो एप्पयो। हायङजी चाहिँ पातलो छ अनि सुन्दर छ। अब नालसिन आगो एप्पयो, त्यो एउटा वाक्यलाई पनि जोड्यो, गोले पनि जोड्यो, यता खुरीगोले पनि जोड्यो। यसरी खुरीगोको प्रयोग गर्न सकिन्छ र हामीले अवस्था अनुसार र अनि त्यसपछि भन्ने विषय जोड्न सकिन्छ। यो त तपाईँलाई इजी छ, सजिलो छ, तर हामीलाई अलिकति अप्ठ्यारो लाग्ने भनेको खुरेसर खुरमुर खुरनिका यी तिनवटा पाठहरू कसरी छुट्याउने भन्ने विषय हो। त्यो क्वेसनहरू म पछि देखाउँछु, पहिला डिटेलबाट जाउँ। खुरेस कुनै पनि कुराको कारणसहित बताउँदा हामीले खुरेसको प्रयोग गरिन्छ, कारणसहित बताउनु पर्यो। अब जस्तो केही कारण, अब तपाईँ आज लाइन थिएन त्यसैले क्लास लिन सकिन। अब किन सक्नु भएन त, क्लास लिन किन सक्नु भएन, लाइन थिएन, कारण आयो नि त होइन। अब कारणसहित तपाईँले रिजनसहित भनिदिनु भयो, सरी सर म हिजो क्लास लिन सकिनँ। अब त्यति मात्रै भन्नु भएन, सरी सर हिजो लाइन आएको थिएन त्यसैले क्लास लिन सकिनँ। यसरी कुनै पनि कुराको रिजनसहित प्रष्ट पारिदिँदाखेरि हामीले खुरेसको प्रयोग गरिन्छ। अनि त्यसलाई हामीले अब खुरेस लगाउने कि के लगाउने भन्ने विषय त अब त्यहाँ छान्न, पछाडिको शब्दलाई किन भन्दा अगाडिकोले उत्तर दिन्छ। जसरी असाहस लगाइन्छ हामीले भिएसटीमा असाहस हेर लगाइन्छ भने वाक्य पुरा भइसकेपछि खुरेस लगाइन्छ, कारण चाहिँ भन्नु पर्यो। इभन छुनुन फापुम निदा सिगानी अप्सुम निदा। अब तपाईँले कसैले साथीले भेट्न बोलायो, इभन छु मान्नल सुइस कसैले भेट्न भयो भेट्ने प्रस्ताव राखेको छ, इभन छु मान्नल सुइसुलका यो हप्ता भेट्न सकिएला कि भन्यो। सोसिङ हामी त इभन छुनुन फापुम निदा खेस सिखाने अप्सुन्का थियो अथवा अप्सुम निदा यो हप्ता बिजी छु त्यसैले समय छैन। खरेस मान्नल्सु अप्सुम निदा भन्न पनि सकिन्छ, इभन छुनुन फापुम निदा खरेस मान्नल्सु अप्सुम निदा है। यसरी तपाईँले केही कुराहरू पनि रिजनसहित भनिदिनु भयो, कारणसहित खुलाइदिनु भयो भने हामीले त्यस्ता दुईवटा वाक्य यता व्यस्त हुनु यता समय नहुनु दुईवटा अलग अलग विषय छन् त्यसलाई जोड्ने काम खुरेसले गर्यो। तर कस्तो विषयलाई जोड्यो, ओनुन नाथनुन साङ्वाङ। अब तपाईँको कारण देखाउने अवस्थाहरूमा यी छेगुन छेमी सयो खुरेस सागो सिपायो, वे सागो सिपायो, वैसाको सिपायो होइन मेन छेमिस सयो खोछेगुन नाउँ छेमिस छ इराक्य। अब किन किन्न चाहन्छ त भन्दा रमाइलो भएर, अब यसलाई फेरि हामीले बनायो भने यी छेगुन छेमिस सागो सिपायो यो किताब रमाइलो भएर किन्न चाहन्छु भन्न पनि सकियो। ल अझे सिरुल मानि मासे सयो मरेगा आफायो, अब ओए मरेगा आफायो सिरुल मानि मासे छ नाथानुसयो। यसरी कारणहरू पनि देखाउन सकिन्छ र साथीहरू जति पनि यहाँको वाक्यहरू बनाइएको छ र अन्य खुरेस जोडिएर देखेको पनि वाक्यहरू तपाईँले देख्नुहुन्छ, सिम्पल वाक्यमा एन्डिङ भएको छ। अप्सुम निदा फर्स्ट पर्सन, सागो सिप भयो मेरै कुरा हो, मरिगा आफायो फर्स्टै पर्सन, सामान्य वाक्यहरू छन् खुरेस लगाउँदा। तपाईँले आफ्नो सुन्नुहोस् है, तपाईँले आफ्नो बारेमा बोलेको छ यहाँ धेरै गरेर। अब मैले किन भेट्न सक्दिनँ, म व्यस्त छु त्यसैले मैलेै भेट्न सक्दिनँ, तपाईँले होइन मलाई भेट्न सकेको अथवा भेट्न नसक्नुहोस् भनेर मैले तपाईँलाई पनि भनेको छैन, अरू थर्ड पर्सनलाई नि होइन, सेकेन्ड पर्सन कसैलाई पनि होइन,
मेरै आफ्नै बारेमा छ तिनजनालाई कसरी वोटिङ गर्नु आफ्नै बारेमा आफ्नो कुराहरू रिजन सहित बताउँदा मात्रै हामीले खरिसाको प्रयोग गर्ने रहेछ भन्ने कुरा त यो हामीलाई थाहा नै छ अब चाहिँ खुरानीका त्यस कारणले यो पनि त्यस्तै त्यस्तै हो खुरेसा जस्तै हो कारण बताएरै कुरा गर्दाखेरि नै खुरानीका लगाउने हो खुरानीका तर यसमा एउटा कुरा के अट्याच हुन्छ भने अनि किताबको कुरा गरौँ एकछिन त्यो किताबमा धेरै कुराहरू भन्नाले धेरै भन्नाले पनि केही कुराहरू टाइपिङ मिस्टेक छ मैले यहाँ त्यो भएर पनि यता पढाउन खोजेको हो अनि त्यसले तपाईँले किताबमा सच्याउनु होला भनेर त्यो किताबको यही खुरेसाको लास्टमा हेर्नुभयो भने यो जुन नालसिका नमु छुवायो खुरेस फाके खाजी माप्सिदा भन्ने शब्द छ होला त्यो चाहिँ मिस्टेकले त्यता गएको हो त्यसलाई चाहिँ त्यो खुरेस भन्ने शब्द छ त्यो खुरेस त्यसलाई खुर निका बनाइदिनु होला है खुर निका यो यसैको खुरेस सेकेन्ड नम्बरको लास्टमा इजे नुन नमु छुवायो खुर निका खाजी माप्सिदा हुनुपर्ने त्यहाँ खुरेस भन्ने भएको छ होला त्यसलाई सुधारिदिनु होला प्लिज खुरनिकामा जाउँ यो खुरनिका कस्तो अवस्थामा युज हुन्छ भने यो सामान्यतया कुनै पनि नेचुरल रिजनहरू अब नेचुरल रिजन भन्नाले फेरि हामीलाई आफूले तपाईँले नगरेको कुरा तपाईँ आफूले नगरेको कुरा अथवा आफू त्यहाँ समावेश नभएको कुरा जस्तै इक्जाम्पलको लागि मानौँ कि पानी पर्नु फिगाउँदा यो नेचुरल कुरा हो अब छुट्टा चिसो हुनु तपाईँले चिसो बनाएको होइन नि त चिसो त नाल्सी हो अथवा त्यो त नेचुरल कुरा हो नुनी होदा यिनीहरू जति पनि नेचुरल कुरा सानो साथे नकेर्नु न भाइ ओप्पो एएस प्लिज यसरी बोल्न नपार्नुहोस् कि जति पनि नेचुरल रिजनहरू हुन्छ पहिला त एउटा एक नम्बरमा के गर्नुहोस् यो खुरानिकाको के बुझ्नुहोस् नेचुरल रिजनमा हामीले खुरानिकालाई देखाइन्छ अनि कुनै कुनै बेलामा सामान्य कारणहरू पनि जनाउने बेलामा पनि खुरानिका लगाइन्छ अब त्यस्ता सामान्य कारण जनाउने बेलामा तपाईँलाई खुरानिका र खुरेसा भनेर सँगै अप्सन हाल्न भने पाइँदैन इक्जाममा त्यति बेला आउँछ अब मानौ कुनै नेचुरल कुराहरू दिएको छ है नेचुरल कुराहरू दिएको छ अनि तपाईँलाई खुरानिका र खुरेसा हालिदिएको छ तपाईँले खुरेसालाई नहेरिकन खुरानिकालाई हेर्नु पर्यो सामान्य वाक्यमा फेरि दुइटै एकैचोटि अप्सन आउँदैन र एकैचोटि अप्सन आउनको लागि अर्को त्यो क्वेसनमा के हुनुपर्छ भने त्यसको पछाडिको जुन वाक्य छ है अघि मैले के भने पछाडि यता सिम्पल छन् खुरेसमा एकदम सिम्पल अप्सुनिदा सिप भयो आफ भयो सिम्पल वाक्य छ फर्स्ट पर्सनकै कुरा छ तर यसमा खुरनिकामा विशेष गरेर त्यो वाक्यको पछाडि सेयो उसेयो नु होस् अरूलाई कुनै कुराको आग्रह गर्दा अनुरोध गर्दाखेरि युज हुने कुरा हो अ आया हादा नु पर्छ अथवा अ आया थेदा नु पर्छ आफूले आफैलाई सम्झाउँदा पनि हुन्छ अरूलाई सम्झाउँदा पनि हुन्छ जानुपर्छ खानुपर्छ बिहान छिट्टै स्कुल जानु छ अथवा बिहान छिट्टै कम्पनीमा जानु छ अब डट छिटो सुत्नु पर्छ अब पहिलो कुरो त के भयो त्यहाँ किन सुत्नु पर्छ भन्दा बिहान छिटो जानु छ भन्ने उनी कारण त आइसकेको छ अब त्यसैले छिटो सुत्नु छ भन्ने कि त्यस कारणले छिटो सुत्नु पर्नेछ भन्ने अब त्यस्तो बेलामा त्यस कारणले छिटो सुत्नु पर्छ भनेर भन्न सकिन्छ है सुत्छु मात्रै भनिदियो भने फेरि त्यसैले छिटो सुत्छु भन्न सकिन्छ फेरि वाक्यमा त्यहाँ फरक पर्छ त्यही वाक्य हो कुरा त्यही हो तर त्यहाँ भनाइ फरक भयो भनाइमा के भयो भोलि बिहान कम्पनीमा छिटो जानु छ .. छिटो सुत्नु पर्छ भन्ने एउटा नु पर्छ आउने बित्तिकै तपाईँको खुरनिकातिर गयो त्यस कारणले भन्नु पर्यो छिटो सुत्छु मात्रै भनिदियो भने खुरेसा भयो त्यस्तो छिटो सुत्छु भन्ने बेलामा फेरि खुरनिका र खुरेसा सँगै अप्सनमा हाल्न पाइँदैन यदि छिटो सुत्नु पर्छ भन्ने शब्द छ भने पछाडि खुरनिका र खुरेसा सँगै अप्सन आउँछ त्यस्तो बेलामा तपाईँले खुरनिकालाई चुज गर्नुहुन्छ अर्को सामूहिक कुरा बिअप्सिदा उप्सिदा जुन कि हामी समूहमा कुरा गर्दाखेरि पानी पर्यो अब .. छिटो जाउँ घरतिर जाउँ भन्ने जस्तो भयो किन घरतिर जाने पहिलो कुरो त पानी परेको छ रिजन पनि छ अब पानी पर्यो त्यसैले घरतिर जाउँ भन्ने कि पानी पर्यो त्यस कारणले घरतिर जाउँ भन्ने
अब त्यस्तो बेलामा छुट्टाउनलाई खरेस र खरनीका संज्ञाले पनि पछाडिको वाक्य यो विवक्षिता उपसिता अथवा सामूहिक कुरा भएको कारणले हजुरहरूले खरनिकालाई चुज गर्नुहुन्छ। अनि अर्को विशेष गरेर फ्युचर टेन्सहरूमा पनि हुन्छ, रियल कम्निदा रियल कदा भन्ने छ होला त्यहाँ, त्यो रियल कदा भनेको एकदम सर्ट फर्म हो है, रियल कम्निदा उल कम्निदाको किताबमा रियल कदा भन्ने छ होला, त्यो एकदम चिल्लियो छ, एकदम सर्ट फर्ममा कहिलेकाहीँ लेख्न सकिन्छ कि रियल कदा उल कदा, यो भनेको रियल कम्निदा उल कम्निदा, यो कदा भन्ने मेन भाव ऊ हो, अब यसमा मेन भाव हो कि अब यसमा दा काटेर बिहम निदा थप्ने, रियल कम्निदा खाल कम्निदा उल कम्निदा यसरी मा धेरै प्रयोग गरिन्छ। जस्तै अब हजुरहरूको फिगा भयो खरनिका उसनल खाजे खासे, अब यसमा खाजे खासे भन्ने अन्तिम हेर्नुहोस् त सेयो उसेयो आएको छ, सेयो उसेयो यहाँ पछाडि आएको छ, खाजे खासे हो भन्यो है। अब यसमा हामीले चाहिँ डट डट राखेर खुरेस र खुरनिका चुज गर्न के अरे अप्सन राख्न सकिन्छ। मेन पहिलो कुरा त के छ, फिगा भयो भन्ने छ, पानी पर्नु, पानी पर्नु यता नेचुरल रिजन हो, अनि पछाडि के छ, सेयो उसेयो छ, यो सेयो उसेयो हुने बित्तिकै हामीले खरनिकालाई चुज गरिन्छ, पानी आयो त्यस कारणले छाता लिएर जानुहोस्। फिगा ओ निका, अब यो निका खरनिका भनेको चाहिँ फेरि सर्टकटमा निका उनिका हो, वाक्य पुरा हुँदा खरनिका, वाक्य पुरा नहुँदै निका उनिका, फिगा ओ निका उसानु खाजे खासे हो। यी एङ्गवानुन छेमी अप्सयो, यो फिल्म रमाइलो छैन, थारुन एङ्गवारुल फोप्सिदा, अरू फिल्म हेरौँ, पछाडि के आयो, बिअप्सिदा उप्सिदा अथवा सामूहिक कुरा आयो। यसरी सामूहिक कुरा आउँदा पनि तपाईँले खरेस नलगाइकन खुरनिका चुज गर्नुपर्छ, अब यस्तो बेलामा सँगै हाल्न सकिन्छ। यी एङ्गवानुन छेमी अप्सनिका थारुन एङ्गवारुल फोप्सिदा, अब यसलाई फेरि खरेस हाल्नको लागि अथवा असाअसा हाल्नको लागि यी एङ्गवानुन छेमी अप्स थारुन एङ्गवारुल फोप्सिदाको ठाउँमा के हुनु पर्यो, फोम निदा हुनु पर्यो, फोम निदा है, थारुन एङ्गवानुन फोम निदा, अब यसैलाई फेरि यहाँ अस आस अथवा खुरेस हाल्नको लागि फोप्सिदा नभइकन फोम निदा है, फस्सयो, यस्तो यस्तो वाक्य सिम्पल वाक्यहरू भएको भए तपाईँले असासन लगाउन सक्नुहुन्थ्यो अनि खुरेस लगाउन पनि सक्नुहुन्थ्यो। यी एङ्गवानुन अथवा खु एङ्गवानुन छेमी अप्सयो खुरेस आन्फासुमिदा हेरिन, त्यसरी पनि भन्न सकिन्थ्यो। छदङ छागा खजाङ नास्सयो, छदङ छागा खजाङ नास्सयो, फसुरुल थाया हेयो, अन्तिममा के आयो, फसुरुल थाया हेयो आयो, यदि यो नआइकन फसुरुल थाम्निदा भन्ने आउँथ्यो भने, थाम्निदा भन्ने आउँछ भने फेरि त्यो अप्सनमा खरनिका र खरेस सँगै अप्सन हाल्न पाइँदैन, सबै दुइटै मिल्छ, सामान्य वाक्यहरू सामान्य कारण जनाउने वाक्य, किन बस चढ्छु, कार बिग्रियो, तर यहाँ के आइदियो एक्स्ट्रा कुरा, अब यस्तो बेलामा खरेस र खरनिका सँगै अप्सन हाल्न पाइन्छ किनकि पछाडि अ आया हादा भन्ने छ, नु पर्दछ भन्ने छ, त्यो अ आया हादाले तपाईँलाई खरेस हालिएन। छादङ छागा खोजाङ नानीका फसरुल थाया हेयो, यसरी पनि सर्टकटमा पनि भन्न सकिन्छ। मेन कुरो त एउटा कुरा छ, रिजन नेचुरल रिजन छ, पछाडि त्यो वाक्यको अन्तिममा सेयो उसेयो अ आया हादा र बिअप्सिदा उप्सिदा रियल कमिदा यस्ता कुराहरू आउँछन् भने सँगै अप्सनमा राखिए पनि तपाईँले खरनिकालाई चुज गर्नुपर्छ। योभन्दा बाँकीका जुन पनि अब सामान्य वाक्यहरू छन् जस्तै थादा थाम्निदा यस्ता सामान्य वाक्यहरू भयो भने दुइटै सँगै अप्सनमा हालिँदैन, सामान्य कारणहरू जनाउने जुन भने पनि हुन्छ फेरि, तर तपाईँलाई इक्जाममा सँगै हालियो भने यो कुनै कुराहरू छ त्यसमा त्यस कारणले हालिएको भनेर त्यो गेस गर्नुहोला र त्यो अनुसारले चुज गर्नुहोला। अब थ फोर्थमा पुगिसक्यो, फोर्थमै रहेछ, अब तसर्थ क्रमुरो, यो तसर्थ पनि अब तपाईँको क्रमुरो तसर्थ, अब हामीलाई मेन टाउको दुखाउने त त्यति बेला हो जब कि खुरेस र खुरमुरो सँगै अप्सनमा हालिन्छ
है सँगै अप्सनमा हालिदिन्छ योलाई पनि क्रेसलाई पनि खुरमुरो एउटै कुरा हो यो तसर्थ भन्नु नेपालीमा मात्र थोरै फरक होला त्यसैले तसर्थ थोरै फरक होला तर कुराहरू एउटै एउटै जस्तो आउँछ पछाडिको कुरालाई किन भने अगाडिको कुराले जवाब दिन्छ तर यसमा पनि थोरै केही छ पछाडिको विषयको कारण अगाडिको विषयले बताउँछ है पछाडिको विषयको कारण अगाडिको विषयले बताउँछ सामान्यतय खुरेस र खुरमुरो त एउटै हो सामान्य कारणहरूमा खुरेस जस्तै गरेर लगाउन सकिन्छ तर फेरि तपाईँलाई त्यहाँ सँगै खुरेस र खुरमुरो हालिदिएको छ भने त्यहाँ खुरनिका नहाल हाल्नु हुँदैन त्यो खुरनिकाको जस्तै सेयो उसेयो अय हादा बिअप्सिदा उसिदा भन्ने जुन पछाडि आउनुपर्छ भन्ने हो त्यस्तै खुरमुरोको पछाडि आउँछ बाँकी अब सामान्य वाक्य के जस्तो मलाई पैसा चाहिएको छ डट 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 बजारतिर अथवा बैङ्कमा जान्छु बैङ्कमा किन जान्छु पैसा चाहिएको छ अब त्यो सामान्य वाक्य भयो जान्छु भन्ने छ नि त खामनिदा भन्ने आउनुपर्छ त्यो सामान्य वाक्यमा खुरेस उनेङ र खामनिदा खुरमुरो उनेङ र खामनिदा एउटै हुन्छ त्यसमा अब दुईवटा अप्सनहरू सँगै तपाईँको फिनखानेमा सँगै अप्सन हाल्न पाइँदैन किनकि तपाईँले त्यहाँ खुरेस लगाए पनि त्यही हुन्छ खुरमुरो लगाए पनि त्यही हुन्छ तर फेरि अब सँगै अप्सनमा हालियो सँगै अप्सनमा हालिदियो के भनेर हालिदियो अब पैसा चाहिएको छ थोनी फिरे हो डट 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 उनेङे खाया हेयो भन्दा खुरमुरो बैङ्कतिर जानुपर्छ तसर्थ बैङ्कतिर जानुपर्छ भन्नुपर्छ है अब फेरि त्यसैमा फेरि खुरनिका पनि हाल्छ भने त्यो क्वेसन गलत हुन्छ क्वेसनहरू म पछि देखाउँछु पहिला यसलाई बुझौँ सामान्य कारणहरू जनाउँछ पछाडिको कुरालाई किन भन्यो भने अगाडिकाले उत्तर दिने हो खुरेस जस्तै हो सामान्य कारणमा तर थोरै भिन्नता भनेको फेरि खुरनिका जस्तै सेयो उसेयो अ आया हादा बिअप्सिदा उप्सिदा अब यो हिसाबले गर्दाखेरि यो ग्रामर जुन खुरनिका छ त्यो तपाईँको खुरमुरो छ त्यो खुरेससँग पनि मिल्यो खुरनिकासँग पनि मिल्यो दुइटैसँग मिल्यो होइन अब खुरेसमा फेरि एउटा छुट्टै भएको थियो त्यसको पछाडि कुनै पनि ग्रामरहरू आउँथेन अनि खुरनिका र खुरमुरो यस्तै यस्तै तरिकाले आउन सक्यो अझै बुद्ध छिगुम काजी मरिगा फायो फेङ्गोने खाम्निदा सामान्य वाक्य हो फेङ्गोने खाँदा फेङ्गोने खाम्निदा यहाँ कुनै पनि ग्रामर पछाडि एट्याच गरिएको छैन राखिएको छैन सामान्य ग्रामर कुरा भयो यसमा तपाईँले खुरेस पनि लगाइदिनु भयो सेम त्यस्तै अब यस्तो क्वेसन कुराहरू यस्तो हो सामान्य अझै बुद्ध छिगुम काजी मरिगा फायो डट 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 फेङ्गोने खाम्निदा यस्तो कुरा दियो अनि डट डट डटमा खुरमुरो र खुरेस खुरेस भन्ने अप्सन हाल्छ भने त्यो क्वेसन गलत हो अब त्यहाँ कुनै पनि कुरा नियम छैन कि त्यसलाई चाहिँ दुईवटालाई छुट्याउने हाल्दैन पनि क्वेसनमा है तर सँगै हालिएको क्वेसनहरूमा अलगै हुनसक्छन् त्यो एकछिनमा यी छे गुण छेमी इस सयो खुरेस सागो सिफै भनेर अघि भन्नुभएको थियो तर यसमा यी छे गुण छेमी इस सयो खुरमुरो हानबनको फोसेयो यसमा के थपियो अब यसमा माथिको जुन खुरमुरो सागो सिफयो भन्न पनि सकिन्थ्यो किनकि यो सामान्य कुरा हो सामान्य वाक्य हो तर पछाडि यहाँ खुरेस भन्ने यहाँ चाहिँ लगाउन मिल्दैन किनकि पछाडि फोसेयो अथवा सेयो उसेयो भन्ने ग्रामर छ त्यस कारणले हो खुरमुरो अब यसलाई फेरि खुरमुरो यसमा डट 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 गरेर खुरमुरो अनि खुरनिका खाची हो मेन अन्त सँगै हालियो भने अप्सनमा मिल्दैन किनकि यसमा त खुरमुरोको ठाउँमा खुरनिका लगाउन पनि त सकिन्छ पछाडिको यो ग्रामरले गर्दा खुरेस पो लाउन नपाएको खुरनिका पनि लगाउन पाइन्छ खुरमुरो पनि लगाउन पाइन्छ अब यस्तो बेलामा बल्ल तपाईँलाई खुरेस अनि खुरमुरो भनेर अप्सनमा हाल्न सकिन्छ कोरियन भाषाका इक्जामहरू धेरै दिनुभएको छ सबैलाई तपाईँहरूलाई धेरै कुराहरू थाहा छ दुईवटा अप्सन मिल्दै मिल्दैन 100% तर दुईवटा अप्सन यो हो कि बनाउँछ नि हो त्यस्तो बेलामा एउटा न एउटा सानो रुल्सले गर्दाखेरि त्यस्तो बनाइएको हुन्छ त्यही रुल्स हो मेन गरेर यो क्लासमा ग्रामरमा सिक्ने अब यसमा खुरेस र खुरमुरो सँगै आइदियो भने त्यस्तो बेलामा युज गर्नुपर्ने रहेछ इक्जाम्पलको लागि हजुर खुरमुरो खुरनिकामा डिफरेंट केही पनि छैन सर छैन अब विशेष गरेर नेचुरल कुराहरूमा गयो फेरि तपाईँको खुरनिका
अनि बाँकीका जुन सामान्य कुराहरू छन् सामान्य तपाईँको रिजनहरू छन् र पछाडि त्यसरी अरू पनि ग्रामरहरू जोडिएर आएका छन् त्यसमा भने एउटै खुरा निका र खुरा मुरो तर नेचुरल रिजनहरू जस्तै पानी आउनु यो गर्नु उ गर्नु जुन प्राकृतिक कुराहरू हो त्यसमा भने बढी गरेर खुरा मुरो र खुरा निका सँगै लगाइए राख्न सकिन्छ त्यस्तो बेलामा खुरा निकालाई चुज गरिन्छ जुन कि त्यहाँ कारण नेचुरल कारण हुन्छ जुन कि आफ्नो कारण होइन कि त्यो प्राकृतिक कारणहरू के अब प्राकृतिक कारण भन्ने बित्तिकै बुझौँ कि पानी पर्नु हिउँ आउनु पहिरो जानु यी जति पनिहरू छन् प्राकृतिक कारणहरू छन् त्यसले गर्दा त्यस कारणले यसमा ज्वरो आउने यस्तो टाउको दुख्नेहरू पनि प्राय नेचुरल हुन्छ अब तिनीहरू चाहिँ खासै प्राकृतिक भन्नु अलिक गाह्रै हुन्छ त्यही बुझौँ कि प्राकृतिक भन्ने बित्तिकै खालि जुन पनि यही पानी पर्नु हिउँ आउनु अनि तपाईँको पहिरो जानु यस्तो के आफ्नो कारणले नभएर भएको हो नि त होइन सर हो त्यो त हो त्यस्तै त्यस्तै कुराहरू त्यसरी अब ज्वरो आउनु यस्ता उस्तै गर्नु नि आफूले गर्छु भनेर त गरेको होइन तर त्यसमा सामान्यतया फेरि अब तपाईँको निका पनि खुरा निका पनि मिल्यो खुरा मुरो पनि मिल्यो अब यस्तै अब छादन छाका खोजाङ नाश भयो खुरा मुरो बसेर थाया हेयो भन्न पनि सकियो दुर्घटना हुँदाखेरि फेरि भन्नुहोस् त दुर्घटना हुँदाखेरि अब फेङ्गने फुलया दियो अथवा इलिल खुए छनुवा हेया दियो छनुवा हामनिदा भन्यो भने फेरि खुरेसा पनि लगाउन मिल्छ सागोगा नास्छ खुरेस इलिल खुए छनुवा हामनिदा मात्रै भन्यो त्यो सामान्य तरिकाले तर इलिल खुए छनुवा हेया देयो अथवा छनुवा हेया हेयो भन्यो भने खुरमुरो या त खुरनिका ती दुइटातिर गयो यसमा एउटा चाहिँ केही उयो राखिएको छ भने हुनलाई चाहिँ यो अब कार बिग्रिनु अनि पछाडि यो दुर्घटना गर्नु दुर्घटना हुने पनि अब हामीले नेचुरल कुरा होला भन्न सकेर त्यो नेचुरल अलि हुँदैन त्यो त तपाईँले गएर ठोक्नु अनि यो ज्वरो आउनु यताउतिको कुराहरू पनि सामान्य रिजनहरूतिर हामीले लिन सकिन्छ अब जस्तै तपाईँको सामान्य रिजन एरिन आयो खुरेस फेङ्गोने खाम निदा सामान्य तरिकाले लाइन्छ होइन जुन कि अब तपाईँलाई ज्वरो आयो त्यसैले हस्पिटल जान्छु भन्न पनि सकिन्छ तर यति बुझौँ त्योभन्दा बाहिरकालाई नसमेटौँ बुझ्दाखेरि यो मानवहरू यस्तो मानव जाति सजीव वस्तुहरू इन्भल्भ हुनु भएन होइन हुनु भएन गुड प्राकृतिक हुनु पर्यो अथवा नेचुरलले गरिदिएको हुनु पर्यो आफ्नै के प्राकृतिकै कुरा के जस्तो पानी पर्नु हिउँ आउनु यस्ता यस्ता मात्रै बुझौँ कि बाँकी जुन ज्वरो आयो पेट दुख्यो यसमा त तपाईँले त्यो प्रसङ्गहरूमा त असहास अथवा खुरेस यिनीहरू पनि प्रयोग गर्न सकिन्छ कार मर्मत हुनु गाडी लड्नु अथवा जे पनि चिजहरू छन् यो तपाईँले यो गर्ने चिज हो तपाईँसँग रिलेटिभ अथवा तपाईँसँग सम्बन्धित कुराहरू छ त्यसमा त तपाईँले सामान्य पनि गर्न सक्नुहुन्छ अब भन्न सक्नुहुन्छ पखाला लायो त्यही भएर बारम्बार टोइलेट जान्छु तपाईँ त्यो पखाला लाग्नु त तपाईँले लाई भनेर त लागेको होइन त्यो त अटोमेटिक भएको अथवा नेचुरल तरिकाले हो तर तपाईँसँग सम्बन्धित भयो यो तपाईँसँग सम्बन्धित नभएका रिजनहरू जस्तै पानी आउनु प्राकृतिक कुरा हो त्यो कुनै पनि मानवहरूसँग त्यो रिजन छ त्यसरी बुझ्दा भयो गुड बुझ्नुभयो रामचुरला भाइ अब तपाईँले जुन ज्वरो आउनु भन्नुभयो ज्वरो आयो त्यसैले हस्पिटल गएँ भन्न त पाइयो खुरेस लगाउनु त पाइयो त्यसमा होइन अब त्यहाँ जानुपर्छ भनियो भने पो बल्ल खुरमुरो र खुरनिका त्यसमा लगाइयो हस्पिटल जानुपर्छ खुरमुरो फेङ्गोने खाया हेयो भन्न सक्यो कि त्यसरी है यो नेचुरल रिजनलाई यतिमा सीमित राखिदिउँ जुन कि तपाईँको पानी पर्नु हिउँ आउनु हावा चल्नु अनि पछाडि पहिरो जानु इत्यादि कुराहरू एउटा खुरमुरोको पछाडि के आउँछ भनेर केही सोध्नु भएको थियो साथीले अहिले सुनिनँ कि मैले फेरि एकचोटि सोध्नुहुन्छ मैले हो सर यसको खुरमुरोको पछाडि यो लगम निदा पनि लाग्छ नि भनेर लाग्छ रियल कम निदा पनि लाग्छ खुरमुरो अब यसरी भइसकेपछि एउटा सानो ट्राई पनि गरिहाल्यौँ है सामान्य वाक्य सामान्य अब तपाईँले यसमा हेर्नुभयो भने यसरी सँगै राखिएका कुराहरू क्वेसन सामान्य भए पनि कस्तो बेलामा सँगै राखिन्छ भन्ने कुराहरू भयो
그러니까 그래서 그런데 그랬지만 अब तपाईले यसमा छनन नुनी नपायो अब नुन नपायो भन्ने हो नि तपाईले गरेको त हैन त्यो त अब नेचुरल हो भनेर यसरी नजानी के यस्ता बेलामा यो नेचुरल हो भन्ने नजानी जुन त्यो अघि मैले भने पानी पर्यो हिउँ आउनु हावा चल्नु तिनीहरू बाहेकका अन्य जति पनि रिजनहरू हुन्छन् तिनीहरू फेरि सामान्य रिजन तपाईँसँग रिलेटिभ रिजन रिजन हुन्छन् अब यस्तो बेलामा आनगेङ्गल सजी आनुमेन छारान भयो के लगाउँदा बेस्ट होला अब खुरानिका खुरेस यो दुईवटा उस्तै उस्तै जनाउने हो कारण जनाउने खुरन्दे र खुरेसीमा यसरी तपाईँलाई दुईवटा मिल्निहाल्छ दुईवटा नमिल्ने जस्तो हालिदिन्छ अब यी वाक्यहरूमा दुईवटा तिन र चारको त 100% भएन अब खुरानिका हुनको लागि यहाँ पछाडि तपाईँको ती जति पनि ग्रामर भनिएको थियो सेयो उसेयो अब यहाँ आनगेङ्गल सिसेयो हेर्नुहोस् है यही वाक्यमा आनगेङ्गल सिसेयो अथवा यहाँ छनुन नभनिकन नुनी नपायो डट आनगेङ्गल सिसेयो भनेको भए तपाईँले फेरि खुरेस चुज गर्न पाइन्थेन खुरानिका चुज गर्नु पर्थ्यो किनकि पछाडि आनगेङ्गल सिसेयो भन्ने छ अब तर यहाँ चाहिँ सामान्य छ तपाईँको पहिलो व्यक्तिको बारेमा अथवा तपाईँको आफ्नो बारेमा छ तर सिम्पल वाक्य छ आन्फोयो अथवा आन्फोम निदा यस्तो सिम्पल तरिकाको छ भने तपाईँले खुरेस चुज गर्नु पर्यो अर्को अब यसलाई हेरौँ अब यहाँ पनि अप्सन हेर्नुहोस् है खुरेस अथवा खुरमुरो दुईवटा हालिएको छ अब यहाँ खुरेस पनि हाल्ने खुरमुरो पनि हाल्ने खुरनिका पनि हाल्ने त्यसरी हाल्ने मिल्दैन या त खुरनिका खुरेस या त खुरमुरो खुरेस यसरी मिलाएर हाल्नुपर्छ त्यो झुक्क्याउने हो अब तीन नम्बरले अथवा चार नम्बरले अथवा हजुरहरूलाई क्वेसनमा अहिले त सिम्पल लागे पनि क्वेसनमा झुक्क्याउने यस्तै सिचुएसनमा हो अब यस्तो बेलामा के गर्नुहुन्छ यो खुरेस त्यसैले हो खुरमुरो तसर्थ हो खालि भनाइमा मात्रै फरक हो तर अब वाक्यमा लगाउँदा पनि फरक हुने रहेछ अब हामीले के गरिन्छ त्यो सिचुएसनमा अन्तिमतिर गएर एकचोटि हेरिन्छ यदि सँगै छ भने केही न केही फरक छ है सँगै छ र यो कारणै जनाएको कुरा छ अब कारण पनि छ अनि खुरेस पनि दिएको छ खुरमुरो पनि दिएको छ दुइटै अब रिजनेबल वाक्य हुन् पछाडिलाई किन भनेर सोध्यो भने अगाडिकोले उत्तर दिन्छ त्यो खुरेसामा पनि त्यही हो खुरमुरोमा पनि त्यही हो अब यो दुईवटामा दुइटै मिल्ने छ भने त्यहाँ केही न केही त लजिक छ है कस्तो गडबडे भने जस्तै कि केही न केही त लघु छ भन्ने भएर वाक्यको सिधै पछाडि जाने तपाईँले एक्स्ट्रा ग्रामर पनि जोडेको छ भने सिधै जाने कता खुरमुरो खुरेसको पछाडि चाहिँ बनिदा र सुम्निदा मात्रै लाग्ने रहेछ सिम्पल कुराहरू अयो आयो बिम्निदा सुम्निदा यस्तो बेलामा नपुन खोत एस छागबोल हाल्दैन आरेरो तर जिल उयमी सुम्निदा अग्लो ठाउँमा काम गर्ने बेलामा तलतिर खस्ने सम्भावना हुन्छ खस्ने खतरा हुन्छ डट अनिवार्य आन्जन तेरोल मेया हामीदा अब सेफ्टी बेल्ट बाँध्नु पर्छ यो पछाडिको अ आया हे हेयो अथवा अ आया हादा भन्ने ग्रामरले गर्दा खुरमुरो वाक्य है अर्कोमा जाउँ यो जुम नालसिका नमु छु डट फाके नागल्ते तात थान ओसुल छेङ्गिसे यहाँ चाहिँ के भयो एउटा कुरा यहाँ त नेचुरल उ छ नि हैन दाइ सर एकैछिन अब भयो है हो यस्तै कुरामा हो हामी झुक्किने अब यहाँ सँगै राखियो भने यसरी तिनवटा सँगै आइदिन सक्छ अहिलेसम्म दुईवटा सँगै आएको थियो दुईवटा यसमा तपाईँले छुट्याइदिनु भयो अब यहाँ खुरनिका खुरेस खुरमुरो यो खुरन्दे भन्ने त यो चाहिँ ऊ भयो मिल्दै मिलेन तिनवटामा कुन हो भन्ने बेला यस्तोमा कन्फ्युजन भइन्छ सबैभन्दा पहिला हजुरको नजर गयो कहाँ पछाडि गयो सेयो उसेयो छ सेयो उसेयो भएपछि यो खुरेस पनि भएन यसलाई काटिदिनु भयो खुरमुरो हो कि खुरनिका अब त्यसमा कन्फ्युजन भयो अझै पनि सँगै छन् भने अरू केही पनि कुराहरू यसमा छ के छ छुप्ता छ छुप्ता चिसो हुनु भनेको नेचुरल कुरा भयो अब यो नेचुरल कुरा भइसकेपछि हजुरले यता पटारिनु भयो यता जानु भएन अब यदि यस्तै अरू केही पनि हुन्थ्यो सिगानी हप्स हो अथवा फाके नागाजी मासे हो अथवा फेगा फुल लयो सिक्ताङ्गुरो खासे हो केही पनि कुराहरू हुन्थ्यो भने खुरमुरो र खुरनिका त्यहाँ सँगै हालिन्थेन या त खुरेस खुरनिका या त खुरेस खुरमुरो हालिन्थ्यो तर यहाँ सेयो उसियो भन्दैमा पनि फेरि अर्को पनि के छ रिजन के छ रिजल्ट नेचुरल रिजन छ
त्यस्तो अवस्थामा मात्रै निका उनिका अथवा खुरे निका खुरे मुरो यसरी संज्ञा हालियो भने पनि तपाईँले त्यहाँ हेर्नुपर्छ. अब यहाँ अ आया आधा हालिएको छ, त्यसमा खुरमुरो अनि यहाँ फेरि खुर निका भनेर यता हालिदियो भने क्वेसन मिस्टेक हो, किनकि खुर निका पछि त्यस कारणले अनिवार्य आन्जन बेल्ट बाँध्नु पर्छ भन्न मिल्छ. खुर निका पनि मिल्छ अनि खुरमुरो पनि मिल्छ. अब यस्तो यो सामान्य कुराहरू छन् तर पछाडिको यो ग्रामरले गर्दाखेरि खुर निका र खुरमुरो सँगै राख्न पाइँदैन अनि राखिँदैन पनि. अब त्यस्तो बेलामा खुरेसा र खुरमुरो राख्न सकिन्छ तपाईँलाई झुक्काउन नै क्वेसन निकालिएको छ भने पनि है. अब यसले गर्दाखेरि तपाईँ सिधै यता जानुहुन्छ खुरमुरोमा अनि यहाँ खुरनिका हालिन्छ या त खुरमुरो नहालिकन खुरनिका हालिन्छ. दुईवटा मध्ये एउटा हाल्नु पर्यो यस्तो बेलामा. र बाइचान्स कहिलेकाहीँ यसरी तिनवटै सँगै आयो भने केही न केही त लजिक छ भनेर यसरी पहिला अब पछाडि हेर्नुहुन्छ त्यो वाक्य जहाँ फुलिस्ट पछाडि छ भनेर यहाँ अझै पनि यहाँ थप्न सकिन्छ के कुराहरू थप्न सकिन्छ. सबैभन्दा लास्टमा हेर्ने होइन कहाँ फुलिस्टप छ, यो वाक्य कहाँबाट टुङ्गिएको छ, त्यो टुङ्गिएको फुलिस्टप नेरको हेर्नुहुन्छ. बुझ्नुभयो? छेङ्गिदाको मिनिङ के हुन्छ सर? छेङ्गिदाको के हो? छेङ्गिदा भनेको के हो? तयार गर्न. स्वास्थ्य केयर गर्नु पनि हुन्छ, छेङ्गी सेवा केयर गर्नुहोस् है भन्ने हुन्छ. एउटा छेङ्गिदा तयार गर्नुहोस् है भन्ने हुन्छ, रेडी गर्नुहोस् है. भन्नुहोस् त अब नबुझेको. के चिज? खुरमुरो. यो विशेष गरेर खुर निकातिर जान्छ. अरू खुर निका र खुरमुरो उस्तै उस्तै हो तर पछाडि चाहिँ ग्रामरहरू सेम ग्रामरहरू आउँछ. यदि बाइचान्स नेचुरल रिजन भयो भने खुर निकातिर जान्छ. भनेपछि सर हामीले यति बुझ्दा हुन्छ कि खुरमुरो नेचुरल कारणमा लाग्दैन अनि खुर निका जस्तै हो बाँकी कुरा. हजुर, अरू कुरा सबै बाँकी खुर निका जस्तै. खुर निका जस्तै हो. हस् हस्. अनि खुरेसा जस्तै पनि हो तर पछाडि अरू ग्रामर जोडिन्छ. सामान्य रिजनहरूमा खुरेसा जस्तै जस्तै पनि लाग्छ है. अब यहाँ सामान्य कुराहरू छन्, फेरि यहाँ सामान्य कुराहरू छन्, जस्तो अघि पनि तपाईँले यहाँ के हेर्नुभयो, खुरमुरो फेङ्गुने खाम्निँदा खुरेसा फेङ्गुने खाम्निँदा, यो सिम्पल कुरा हो. अब फाइनल्ली के बुझ्नु पर्यो भने खुरमुरो एक त खुरेसा जस्तै पनि हो खुरनिका जस्तै पनि हो अनि खुरेसासँग फरक भनेको यस्तो छ कि खुरेसामा पछाडि अन्य ग्रामरहरू जोडिन्न, खुरमुरोमा अन्य ग्रामरहरू जोडिन्छ. त्यो एउटा फरक भयो खुरेसा र खुरमुरोमा. अनि फेरि तपाईँले अर्को के बुझ्नुभयो, खुरनिका र खुरनिका अनि खुरमुरो एउटै हो तर त्यसमा पनि के फरक रहेछ भन्दा एउटा नेचुरल रिजन भयो भने चाहिँ नेचुरल रिजन फेरि कस्तो नेचुरल, जबकि पानी पर्नु त्यो उनी फेरि जुन पनि भनेको छ प्राकृतिक घटनाहरू, तपाईँले आफूले गरेको घटना होइन कि प्राकृतिकले गरेको घटनाहरू छन् भने खुर निकातिर गयो, खुरमुरो त्यसमा आएन. बाँकी कुरा फेरि व्याकरणहरू अन्य जोडिएका छन् खुर निका जस्तै, त्यसले गर्दा पनि खुर निका जस्तै पनि हो खुरेसा जस्तै पनि हो, फरक त्यस्तो फरक त्यति हो. क्लियर हुनुहुन्छ? कोही कन्फ्युजन छ भने सोध्नुहोस्. सर, यो कपडा लाउनु पर्नेको ठाउँ, कपडा तयार गर्नु पर्नेको ठाउँमा कपडा लाउनु पर्छ भन्यो भने के कुरा मलाई हुन्थ्यो सर? अगाडि छुट्टा छ यहाँ जुन कारण हो. अब किन तातो थान कपडा, अब यहाँ सुन्नुहोस् है पहिला, अब यसलाई एकछिन. पहिला त हामीले यहाँ किन न्यानो कपडा तयार गर्ने भन्दाखेरि कारण के छ, चाडो छ. यो जाडो भन्ने शब्दले गर्दाखेरि तपाईँलाई यता लगेको. यदि यहाँ यो जाडो भन्ने शब्द नै छैन, केही कुराहरू छ, अन्य नै रिजन छ अनि पछाडि सेयो उसेयो आएको छ, तर यहाँ कारण भनेको सामान्य कारण छ है. सामान्य कारणहरू छ भने यसरी खुरनिका र खुरमुरो सँगै हाल्नु पाइँदैन. सँगै त्यति बेला हालिन्छ जबकि त्यहाँ रिजन कारण नेचुरल कारण छन् अथवा नेचुरल कुराहरू छ भने मात्रै सँगै हालियो यसरी, होइन. यदि यहाँ फेरि त्यस्तो यो छुओ छुप्ता छुवायो अथवा फिगाउँदा यी सबै कुराहरू छैनन्, बाँकी सामान्य कुरा छन् भने सँगै आउँदैन. यसरी तपाईँको यहाँ पनि यहाँ यो दुई नम्बरको लागि हेर्नुहोस् त,
दुई नम्बरको मा पनि सामान्य कुरा हो जुन कि नपुन क एस छागबुल हालतेनुन आरेरो तरजिल उयमी इसुमिदा खुर निका यहाँ खुर निका पनि मिल्छ खुर निका फान्देसी अञ्जन तेरुल मेया हमनिदा भन्यो अब यहाँ कुनै नेचुरल त्यो पानी पर्नु र हावा चल्नु चाडो हुनु केही पनि छैन सामान्य कुराहरू छ यस्तो बेलामा तपाईँको यहाँ खुर निका पनि मिल्छ खुर मुरो दुइटै मिल्छ दुइटै मिल्छ भने यहाँ दुइटै अप्सन हाल्न पाइएन यहाँ फेरि कता लगाइदियो एउटा खुरेसो लगाइदियो एउटा खुरमुरो लगाइदियो या त खुरमुरोलाई हटाएर यहाँ खुर निका लगाउन पनि सकिन्छ त्यो दुइटा मध्ये एउटालाई बल्ल यहाँ यसरी ल्याइयो सँगै आउँदाखेरि त्यही नेचुरल रिजन भएको कारणले मात्रै सँगै लिएर आयो है सम्भवतः दुईवटा मात्रै अप्सनहरू विशेष गरेर पिएसको ओरिजिनल क्वेसनहरूमा दुईवटा मात्रै यसरी अप्सनहरू आइदिन्छ या त खुरेस खुरम निका या त खुरेस खुरमुरो त्यस्तो बेलामा तपाईँले धेरै यो भनेको अपवादको रूपमा आउँछ एकदम कम हन्ड्रेडमा 2% यसरी सँगै तिनवटा र बढी गरेर यसरी दुईवटा जोडेर खुरेस खुरनिका खुरेस खुरमुरो यसरी धेरै जसो आउन सक्छ त्यस्तो बेलामा तपाईँले यदि यहाँ रिजनेबल वाक्य नै हो भने त अब दुईवटा मध्ये अरू बाँकी दुईवटा त मिल्दै मिल्दैन दुईवटा मध्ये कुन मिल्छ त्यसलाई हेर्नुहुन्छ हजुरहरूले है खुरेस र खुरमुरो जस्तै पहिलो वाक्यमा खुरमुरो आयो भने कुन हुन्छ सर पहिलो वाक्यमा खुरमुरो आयो भने भन्नाले यो फर्स्टको फर्स्टकोमा छ नुन नुनी नपायोमा राख्न सकिँदैन यसमा यस्ता सामान्य कुराहरूमा मैले कतिचोटि भने यस्ता सामान्य कुरामा खुरमुरो र खुरेस एउटै हो हजुरले अलि सुन्नु भएन कि मैले अघि पनि भनेको खुरेस र खुरमुरो सामान्य कुराहरूमा एउटै हुन्छ जस्तो अब अझै बुद्ध छिगुम काजी मरिगा पायो फेङ्गोने खाम्निदा अझै बुद्ध छिगुम काजी मरिगा पायो फेङ्गोने खाम्ने यो सामान्य कुराहरू छ पछाडि कुनै पनि ग्रामर छैन है अब यस्तो बेलामा खुरेस र खुरमुरो एउटै कुरा लाग्छ तर यहाँ पछाडि यदि यहाँ पछाडि यो फेङ्गोने खाम्निदा भन्ने शब्दमा खाया हेयो खाया हेयो अन्य ग्रामर जोडेको होइन यसमा अ आया हादा भन्ने जोडेको अब यस्तो बेलामा खुरमुरो राइट हो खुरेस भन्ने रङ हो तर यहाँ चाहिँ बियम्निदा सुब्निदा मात्रै छ अथवा सामान्य कुराहरू मात्रै छ दुइटै मिल्यो अब त्यही कारणले गर्दाखेरि तपाईँको यो एक नम्बरमा एक नम्बरकोमा तपाईँ खुरनिका लगाए पनि अब खुरनिकाको ठाउँमा यहाँ खुरमुरो भन्ने लगाए पनि मिल्छ खुरेस भन्ने लगाए पनि मिल्छ दुइटै अप्सनहरू मिल्छ त्यो भएको कारणले गर्दा यहाँ खुरमुरो भन्ने सब अप्सन नहालिएको दुइटै मिल्ने हाल्न त पाइएन नि त दुइटा मध्ये एउटा मिलिहाल्नु पर्यो है त्यही अब अझै पनि एकचोटि फेरि तपाईँलाई भिडियोबाट पनि रिभिजन त हुन्छ नै खुरेस र खुरमुरो एउटै हो फरक यति हो कि खुरमुरोको पछाडि अन्य ग्रामर जोडिएर आएको हुन्छ खुरेसको पछाडि त्यस्ता अन्य ग्रामर जोडिँदैन एउटा त्यो भयो अनि फेरि अर्को खुरमुरो र खुरनिका एउटै हुन्छ पछाडि अन्य ग्रामर जोडिएर आउँछ खुरमुरोमा पनि खुरनिकामा पनि पछाडि अन्य ग्रामर जोडिएर आउँछ तर नेचुरल रिजन भयो भने हामीले खुरनिका चुज गर्छौँ बाँकी फेरि सिम्पल कुराहरू रिजनहरू छन् र पछाडि अन्य ग्रामर छ भने खुरनिका र खुरमुरो एकैचोटि अप्सनमा हाल्न पाइँदैन बुझ्नुभयो पहिला यता अगाडि नजाउँ यी कुराहरू बुझ्नुभयो कोही पनि एकजना पनि कन्फ्युज हुनुहुन्छ भने सोध्नुहोस् अगाडि लानुभन्दा यसैलाई रिभिजन गराएर कम्प्लिट पानी बनाउने एकछिन फेरि भनिदिनुहोस् के बुझ्नुभयो हजुरले ल अहिलेसम्म एकचोटि भन्नुहोस् त जस्तै खुरेस र खुरनिकाको अहिले नै तपाईँले भन्नुभयो खुरेसको पछाडि अरू चाहिँ ऊ आउँदैन भन्नुभयो होइन गरामर सर अनि खुरनिका पछाडि गरामर यो जस्तै इबन इबन चुनुन फापुन निदा अनि खुरेस सिगानी अप्सुनिदा छ नि जस्तै अप्सुनिदा पनि त्यो दुईवटा गरामर हुँदैन फाप बनिदा र अप्सुनिदा त्यो एउटै गरामर रहेछ एउटै गरामर आएछ सर यता
त एउटै ग्रामर आउँछ त्यो फरक फरक ग्रामर आउँछ जस्तै कि खुरेसमा अगाडिको जुन ग्रामर छ पछाडि पनि त्यो ग्रामर आउँछ अनि खुरनिकामा अगाडि फरक ग्रामर पछाडि चाहिँ फरक ग्रामर आउँछ भन्नु भएको है त भाइले अहिले त्यसरी बुझ्दा पनि राम्रो अब फापुम निदा एउटा कुरा फापुम निदा अनि अप्सुम निदा अप्सुम निदा सामान्य कुराहरू छन् अथवा रिजन किन छैन व्यस्त छु सामान्य रिजन छ कुरा एउटै छ अथवा दुईवटा अलग अलग वाक्य छन् तर चाहिँ कुनै पनि ग्रामरहरू यसमा छैन है एलसिम इरायादेयो एलसिम हि इर फेयादेयो देयो अब वैसागा यहाँ अझै पनि वाक्य राम्रोसँग बनाउनु वैसागा नमु फापुमिदा डट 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 अब यस्तो बेलामा मात्रै तपाईँको अप्सन के आइदिन्छ यसमा खुरेस अनि खुरमर खुरनिका खुरेस अनि दुई नम्बरमा खुरनिका खुरनिका आइदियो अब पहिला चाहिँ थियो सामान्य कुरा व्यमनिदा सुमिदामा सकिए थियो पछाडि गए फेरि यहाँ व्यमनिदा सुमिदामा सकिएन अन्य ग्रामर एटेज भएर आएको थियो अ आया हादा अब यस्तो बेलामा के चुज गर्ने भैसाका नाम फापुनिका फापुनिदा खुरेनिका एलसिमी इरेया देयो अब फापुनिदामा छोडिदियो यस्तोमा गयो अब फापास फापुनिका दुईवटा हाल्न सकिन्छ खुरमुरो राख्न पाइँदैन तिन नम्बरमा या त यो खुरनिकालाई हटाएर खुरमुरो राख्नु पर्यो है या त खुरनिका राखिसकेपछि फेरि त्यहाँ खुरमुरो अप्सन राख्न पाइएन किनकि यसमा फेरि अब यसरी तपाईँको यहाँ खुरनिका राख्ने यतापट्टि खुरमुरो राख्ने त्यो दुइटै राख्यो भने जसले बनाएको त्यसको त्यो टिचरको कानकिनी गुड यसमा दुइटै मिल्यो यदि तपाईँलाई यस्तो क्वेसनहरू बनाएर कसैले पनि तपाईँलाई इक्जाम लिन्छ भने गएर भाटल हिर्काइदियो हुन्छ भैसाका नमो डट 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 एलसिमी इरेया हो भैसाका नमो अब यहाँ फापुदा हटे चाहिँ फापु फापुम निदा खुरमुरो एलसिमी इरेया देयो अथवा खुरनिका एलसिमी इरेया देयो दुइटै लगाउन पाइन्छ अब झुक्काउनलाई राख्ने भने पनि त्यसरी फेरि दुइटै मिल्ने क्वेसन कुरा त राख्न पाइएन नि कुनै न कुनै कारणले गर्दा एउटा नमिल्ने कुरा राख्नु पर्यो है अब त्यस्तो सर हामीले यसरी बुद्ध हुँदैन भन्नुहोस् त जस्तै अब यो खुरमुरो र खुरनिका खुरनिका र खुरमुरो एउटै हो तर खुरनिकामा चाहिँ नेचुरल रिजन हुन्छ अनि खुरमुरोमा चाहिँ हुँदैन त्यसरी बुझ्दैन हुन मैले के भनेछु त अहिले त्यही हो एकदम कुरा सही हो मैले पनि भनेकै त्यही छु खुरमुरो र खुरनिका एउटै हो तर नेचुरल कुरामा खुरनिका लाग्छ अनि बाँकी कुराहरूमा सेम हो अनि अर्को फेरि खुरेस र खुरमुरो पनि एउटै हो तर पछाडि अन्य ग्रामर छ भने खुरमुरो चुज गर्ने अन्य ग्रामर छैन भने दुइटै मिल्छ बुझ्नुभयो अब त्यस कारणले छनन नुनी नापायो राम्ररी बुझिन् छनन नुनी नापायो खुरमुरो आनगेङ्गल सेजी आनुमेन छारान भयो भन्न पाइन्छ अब खुरमुरो पनि मिल्छ भने चाहिँ यहाँ खुरमुरो र खुरेस दुइटै हाल्न पाइएन बुझ्यो अझै बुझ्नु खुरमुरो लाग्ने खुरनिका नलाग्ने त्यो दुइटै अप्सन हालियो भने खुरनिका नै लाग्छ त्यो एउटा नेचुरल रिजनमा मात्रै सँगै हालिन्छ बाँकी सामान्य वाक्यमा सँगै हाल्यो भने दुइटै मिल्छ त्यस्तो फरक छैन